कुर्सीमाथि राख्दिनँ बिकज मेसिन पनि मतलब लाइन पनि आउने जाने भएछ क्या हाम्रोतिर यस्तै हाउडिया अरे जस्तो ल कुर्सीमाथि हो यता यो माथि होला यसलाई यता माथि र मेसिन चलाइदिने 30 मा 30 मा चलाइदिने त्यही गाइज अब यस्तो छ अब पनि वेदर अब एकछिन जानु छ हाम्रो मार्केट है मार्केट गएर फर्क घी एन्ड पनिर ल्याउनु मन छ ल बुद्ध कुरियर जाँदैछौँ ल हेर्नु ल यो केटाले खिच भनेको हेर्नु ल जेसिबीले कुदाइहाल्ने है ल है भन्छ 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 सामान आज थाहा छैन आज दुख भयो अरे भोलि आउँछ त्यो सामान दीक्षा भन्छ moments later after the scene we are going to go to the hospital and we are going to go to the hospital and we are going to go to the hospital Everybody every time I know I smile at them and say she told me so fine everybody every time I know I smile at them and say she told me so fine everybody every time I know बसेछु हजुरहरूले नयाँ हुनुहुन्छ भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब त गरिदिनु पऱ्यो नि त नयाँ हुनुहुन्छ भने है भिडियो यसो हेरिदिनु सेयर गरिदिनु मान्छेहरूलाई सेयर गरेर त मेरो भ्युज बढ्छ हजुरहरूले मन पराउनुहुन्छ त्यो आधारले र नेक्स्ट मन्थ हजुरहरूलाई पनि थाहा छ के हो मिनी ब्लग आउँछ डेली लाइफको मिनी ब्लग है त्यो बेला चाहिँ मिनी ब्लग आउँछ मेरो फुल ब्लग चाहिँ आउँदैन
फुल ब्लग आउन सक्ला जुन चाहिँ मेरो स्पेसल देयर इज सम स्पेसल डे त्यो बेला चाहिँ हाम्रो फुल ब्लग प्लस मिनी ब्लग आउँछ हजुरले मन पराइदिनु भने आशा छ अहिले बाई बाई गाइस लभ यू.